लङ टाइम हैन अब हामी अघि बढ्छौं डिपिपी जिएम ठिकै छ लङ टाइम नो सी अब हामी अघि बढ्छौं र ज्यान भ्यालु ठिक छ अघिल्लो क्लासमा हामीले के गरेका थियौं भन्न त नानी हो अघिल्लो क्लासमा हामीले के पढाएको थियौं गुड मर्निङ टु अल लङ टाइम नो सी हैन क्वेशन हैन अघिल्लो क्लासमा हामीले के गरेका थियौं टेन्जेन्ट ल लेखेको थियो हैन टेन्जेन्ट ल हाफ एंगल गरिसकेका थियो हाफ एंगल गरे कोसाइन ल टेन्जेन्ट ल हाफ एंगल फर्मुला गरेको ठीक छ एरिया अफ एनालाइज ठीक छ अरे एरिया पनि गरेको अघिल्लो क्लासमा हाफ एंगल सम्म हो सर अब एरिया अफ ट्रायंगल एनालाइसिस ओके ठीक छ एरिया अफ ट्रायंगल एनालाइसिस टेन्जेन्ट ल लेखिदिनु न एकपल्ट हैन ओके आई एम भेरी ओके थ्यांक यू टु अल थ्यांक यू हैन अब हामी अघि बढौँ ल ओके अघिल्लो क्लासमा हाफ एंगल फर्मुला सकियो गुड हेर है टेन्जेन्ट ल लेखिसके अघिल्लो क्लासमा टेन्जेन्ट ल लेखे हो कि नानी हो भन त टेन्जेन्ट ल गरे हो कि हैन एरिया अफ ट्रायंगल लेखेको थियो हो सर यस सर ओके टेन्जेन्ट ल सकेको एरिया गरेको हो कि हैन एरिया गरेको हो एरिया गरेको छैन एरिया नो सर एरिया अब ओके सुन है एरिया अफ ट्रायंगल लेख एरिया अफ ट्रायंगल अलिकति ख्याल गर है एरिया अफ ट्रायंगल एकदम ध्यान दिएर हेर है एरिया अफ ट्रायंगल ठीक छ एरिया अफ ट्रायंगल जानुभन्दा अगाडि हेर है ल एरिया ठीक छ एरिया अफ ट्रायंगल यसमा हेरौँ ल ठीक छ एरिया अफ ट्रायंगल ठीक ओके तिमीहरुको लागि म एउटा क्वेशन दिन्छु त एरिया जानुभन्दा अगाडि एउटा क्वेशन लेख त अलिकति मुड पनि बन्छ हैन अलिकति एउटा क्वेशन लेख त नम्बर अफ सोलुसन अफ लेख नम्बर अफ सोलुसन अफ आइयु लेख एउटा क्वेशन लेख है र्यान्डम है आईक्यू जनरल आईक्यू वाला क्वेशन है नम्बर अफ सोलुसन ठीक छ नम्बर अफ सोलुसन अफ लेख नम्बर अफ सोलुसन अफ log x 2 minus x this equal to 2 is लगाएर number of solution of log x 2 minus x equal to 2 is लेख ऑप्शन ए 2 ऑप्शन बी 0 ऑप्शन सी 1 ऑप्शन डी यस्तै के आउला गर हाउ मेनी सोलुशन्स ठीक छ म अलिकति मुड सफा हुन्छ हैन एरिया गरेको हो ठीक है नंबर अफ सोलुसन अफ द एक्सप्रेसन log x 2 minus x equal to is यो सेटिस्फाई गर्ने x का कतिवटा भ्यालुज होला गर सबैले अप्सन 2 2 2 2 2 निकालिरहेको छु है ओके ध्यान दिनु है अलिकति मुड बन्नलाई हैन ओके अब हामी अघि बढौं अब यसलाई सेटिस्फाई गर्ने x को कतिवटा भ्यालु हुन्छ भने अब हेर त x यसलाई सिम्प्लिफाई गर यहाँबाट के आउँछ it is x square this equal to 2 minus x you can write again x square equal to minus x यहीँबाट के आउँछ हेर x square plus x minus 2 this equal to 0 x square plus x minus 2 this equal to 0 हैन यहाँबाट यही आयो अब यहाँ हेर है यसलाई सिम्प्लिफाई गरेर कति आयो यो त यही हो हैन log हटाउनेबित्तिकै x square this equal to minus x सबैले एलएचएस मा लैजाऊ x square plus x minus 2 equal to 0 यो कति हुन्छ अब फ्याक्टराइज गर इट इज x square plus 2x minus x minus 2 this equal to 0 x common x plus 2 minus 1 common x plus 2 this equal to 0 यहाँबाट कति आयो x equal to 1 एउटा आयो अर्को x equal to minus 2 आयो सुन है ठीक छ x equal to 1 आयो अर्को x equal to minus 2 आयो यानी कि यो इक्वेसनलाई सेटिस्फाई गर्ने x का दुईटा भ्यालुज रहेछन् हैन एउटा 1 रहेछ अर्को -2 रहेछ अब याद गर है तर यो क्वेशन के को लगार्देमिकको पनि फंक्सनको र कुनै पनि लगमा फंक्सन छ भने हेर है सरले भन्नु होला नभन्नु होला यो एकदमै इम्पोर्टेन्ट हो यहाँबाट क्वेशन फर्स्ट हुनाले आईयुई को हार्डिक्स क्वेशनहरु धेरै भरमार यहाँबाट लगार्देमिकबाट क्वेशन र त्यसको पनि कहीं डोमेन कहीं विविध भनेर हालेको हुनाले यो सँग सम्बन्धित एउटा क्वेशन राखिदिएको हो र यहीसँग सम्बन्धित ट्रिगोनोमेट्रीमा टच गरेर पनि एउटा क्वेशन सोधेको थियो त्यसपछि म त्यो क्वेशन दिन्छु अनि हामी एरिया हुँदै अघि बढ्छौं प्रोपर्टी अफ ट्रायंगलमा अब log ax यदि फंक्सन हुने हो भने यसले तीनटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ
त्यति मध्ये फर्स्ट हो जुन बेस छ बेसको भ्यालु 1 हुनु हुँदैन सेकेन्ड हो जुन बेस छ हेर है फर्स्ट हो a को भ्यालु 1 हुनु हुँदैन जुन a छ a इक्वल टु 1 भयो भने लगातार फंक्सन डिफाइन हुँदैन सेकेन्ड हो जुन बेस छ त्यो पोजिटिभ हुनुपर्छ र थर्ड हो हेर है थर्ड कन्डिसन हो जुन x छ नि x पोजिटिभ हुनुपर्छ यसो भयो भने मात्रै लगातार फंक्सन हुन्छ नत्र भने रिलेसन बनिन्छ अर्थात् तिमीलाई थाहा छ नि हैन फंक्सन हुनको लागि एउटाका दुईटा इमेज अथवा मोर देन वान लफडा मोर देन वान इमेज हुनु हुँदैन यसैगरी यो तीनटा कन्डिसन फुलफिल भएन भने कुनै एउटा पोइन्टका दुईटा या दुईटा भन्दा बेसी इमेज फालिदिन्छ लगातारले देयरफोर बेसमा a को भ्यालु 1 हुनु हुँदैन a को भ्यालु पोजिटिभ हुनुपर्छ र अर्को जुन x मा जुन फन्डा छ त्यहाँ रहेको टर्म पनि पोजिटिभ हुनुपर्छ त्यसो भयो भने हाम्रो लगातार डिफाइन हुन्छ जस्तै तिमीले यसो भन्ला log x भन्ला 2 minus x भन्ला 1 भन्ला व्हाट इज डोमेन एबीसीडी अप्सन भन्दियो भने यही फन्डा यसको लागि x को भ्यालु 1 हुनु हुँदैन एउटा फन्डा सेकेन्ड फन्डा x जुन छ यो पोजिटिभ हुनुपर्छ थर्ड फन्डा जुन यो ब्लक छ नि इक्वलको ब्लक यो 2x - 1 यो पनि पोजिटिभ हुनुपर्छ दिस एन्ड दिस यसैको इन्टरसेक्सन निकाल जुन x आउँछ त्यसैलाई हामी डोमेन भन्छौं सेम थिङ अब यहाँ हेर त व्हाट इज द सोलुसन भनेर जुन सोध्यो x इक्वल टु 1 र x इक्वल टु -2 आयो तर क्वेशन लगातारदेखिको भएको हुनाले यसले लग सेटिस्फाई गर्छ गर्दैन हो त्यो सुन है लग सेटिस्फाई गर्छ गर्दैन हो त्यो तिमीले हेर्नुपर्छ यसको लागि अब हेर त क्वेशनमा के छ log x 2 - x हैन क्वेशनमा log x 2 - x छ तिम्रो के आइराछ हेर त x इक्वल टु 1 आइराछ x इक्वल टु 1 राख्ने बित्तिकै बेसमा 1 आयो तर बेसमा 1 हुन्छ त्यसले लगातार सेटिस्फाई गर्दैन नेक्स्टमा सेकेन्ड फन्डा -2 राख्ने बित्तिकै बेसमा नेगेटिभ आयो बेसमा 1 आए पनि फंक्सन डिफाइन हुँदैन बेसमा -2 आए पनि फंक्सन डिफाइन हुँदैन एन्ड देन दुईटा सोलुसन आए पनि दुईटा भ्यालुज अफ x आए पनि त्यसले लगातार डिफाइन नहुने हुनाले देयर इज नो सोलुसन एन्ड हेन्स नम्बर अफ सोलुसन इक्वल टु लङ आधाको बुझ्नु है नम्बर अफ सोलुसन इक्वल टु 0 कुरो यसो है यस्तो क्वेशनमा 0 मा राइट हान्ने यो सरहरुले भने पनि नभने पनि यो आज बोनस क्वेशनको रूपमा लेख बोनस क्वेशनको रूपमा बुझ्नु यो आईओई को हार्ड डिस्कमा यो क्वेशन राखिदिएको छ क्यूमा पनि तिमीलाई सोध्न सक्छ सुन है यसैबाट नेक्स्ट यसैबाट यार है यसैबाट अलबेसी यसैमा याद गर है यसैमा नेक्स्ट जस्तै तिमीले के बुझ्ने भने यसैको नेक्स्ट यसैको हेर है तिमीले बुझ जस्तै अर्को ट्रिगोनोमेट्रीमा सुन न log ax यही त लेखेको नि log ax डिफाइन गर्ने हो भने फर्स्ट a को जुन बेस छ नि जस्तै जुन log 2 3 भने जस्तै के जुन बेस छ बेस हमेशा 1 हुनु हुँदैन बेस 1 को बेसको भ्यालु 1 हुनु भएन सेकेन्डमा जुन बेस छ त्यो पोजिटिभ हुनु पर्यो थर्डमा जुन x छ x पनि पोजिटिभ हुनु पर्यो यो तीनटै कन्डिसन फुलफिल भयो भने मात्रै लगातार फंक्सन हुन्छ के त्यो देखबाहेक फंक्सन हुँदैन जस्तै यहाँ तिमीलाई log 1 समथिङ लेख्यो भने यो गलत हो log जस्तै यही -2 लेखिदियो भने यो गलत हो log a या -3 लेखिदियो भने यो गलत भयो कुरो यसो हो ठीक छ अब यसैलाई टच गरेर बेसिक ट्रिगोनोमेट्रीसँग सम्बन्धित आईओई ले र केयू ले क्वेशन हाल्नेको थियो त्यो क्वेशन के थियो भने log हेर है क्वेशन लेख द भ्यालु अफ क्वेशन लेख द भ्यालु अफ log हेर है लेख sin स्क्वायर लेख 45 sin स्क्वायर 45 प्लस cos स्क्वायर 45 यहाँ लेख tan 45 द भ्यालु अफ sin स्क्वायर 45 प्लस cos स्क्वायर 45 इक्वल टु यहाँ लेख tan 45 इज हैन एकको ठाउँमा यो छ x को ठाउँमा tan 45 इज यसको भ्यालु कति होला ट्रिगोनोमेट्रीमा टच गरे यसरी आएको थियो के अप्सन ए 0 अप्सन बी 1 अप्सन सी 2 अप्सन डी यस्तै केही होला हैन नौसी अब यहाँ हेर है अब ख्याल गर अघि मैले तिमीलाई भने नि sin स्क्वायर 45 प्लस cos स्क्वायर 45 कति हुन्छ 1 हुन्छ यदि बेसमा 1 आयो भने यो लगातार फंक्सन होइन therefore the question is wrong there is no solution no value means not defined लगातारको मिनिङ कसरी आयो के भन्दै थियो नि जस्तै हेर न log a b this equal to 2 छ भने यसको मतलब के हो है log को मतलब के हो a को पावर 2 दियो भने भ्यालु b हुन्छ है त भने हो नि यसको लगातारको मिनिङ
a को पावर 2 दियो भने भ्यालु b हुन्छ मिनिङ यही हो ठीक छ यसको लगातार मिनिङ इज दैट मिनिङ यो के यसैगरी यसैलाई लगमा लग टच गरेर ट्रिगोनोमेट्रीबाट क्वेशन आएको हुनाले मैले अलिकति अल्जेब्रातिर पनि घुमाएर यो क्वेशन दिए यो आयुका क्वेशन हो यो ख्याल ओके अब हामी अघि बढ्छौं यस नट डिफाइन ठीक छ अब हामी अघि बढ्छौं लेख एरिया अफ ट्रायंगल अघिल्लो क्लासमा एरिया हामीले गरे हो कि हैन एरिया अफ ट्रायंगल गरेको हो कि हैन ठीक छ जुन कोही नयाँ छु भन्दै थियो अलिकति रिपिट हुन सक्छ लेख है एरिया अफ ट्रायंगल दिस इज इक्वल टु 1/2 BC sin A ठीक छ एरिया अफ ट्रायंगल इक्वल टु लेख 1/2 CA sin B and area of triangle equal to 1/2 AB sin C ठीक एरिया अफ ट्रायंगल इक्वल टु गरेको ओके 1/2 BC sin A CA sin B AB sin C यहीबाट हेर त एरिया अफ ट्रायंगल कति आउँछ यसैलाई अर्को फर्मेटमा हेर है एरिया अफ ट्रायंगल इक्वल टु 1/2 BC हैन BC sin A means 2 sin A/2 into cos A/2 लेख्न सक्छौ this implies area of triangle equal to BC हैन 1/2 BC sin A this cancel BC 2 and 2 cancel BC sin A को value S minus B S minus C whole upon BC into cos A/2 S minus A whole upon BC half angle भेट्दै राख्दा BC into BC square cancel root बाट बाहिर आयो स्क्वायर रुट मा के बच्यो हेर S minus A S minus B S minus C it is area of formula area of triangle analysis area of triangle formula please नगम मसी पातलो भयो ओके ओके एकपल्ट हेर ल मसी पातलो भयो सर अनि देखिएन मार्कर चेन्ज ओके ठीक छ है एरिया अफ ट्रायंगल दिस इट इज एरिया अफ ट्रायंगल ठीक छ बाइ द सेम अब यहाँ हेर ल नेक्स्ट एरिया अफ ट्रायंगल दिस इक्वल टु सुन है अब यहाँ हेर 1/2 BC sin A this equal to 1/2 BC sin A means A/2 r यहाँबाट कति आयो हेर त एरिया अफ ट्रायंगल this equal to ABC अपन 4r यो आईओई को क्वेशन है ख्याल गर एरिया अफ ट्रायंगल इक्वल टु ABC अपन 4r इट इज फर आईओई ठीक छ एरिया अफ ट्रायंगल यति नै हो मेजर आईओई र केयू को लागि एरिया अफ ट्रायंगल यति तिनटा पढे पुग्छ एरिया अफ ट्रायंगल फर्स्ट फंडा एरिया अफ ट्रायंगल S minus A S minus B S minus C स्क्वायर रुट यो तिमीलाई थाहा छँदै छ थर्ड एरिया अफ ट्रायंगल इक्वल टु ABC अपन 4r यो दुईटाबाट डाइरेक्ट क्वेशन त आएको छैन तर ABC अपन 4r बाट 1 मार्क्स र यसैलाई कहिलेकाहीँ डाटा दिएर 2 मार्क्स सम्मका क्वेशनहरु यहाँ सोधेको हुनाले यो धेरै इम्पोर्टेन्ट हो यो ख्याल गर ठीक छ ओके अब r भनेको थाहा छैन हैन साइन लमा r भनेको के हो लेखिरहेको छ व्हाट इज r लेखेका छौ साइन लमा हामीले पढेको छौ नि कुनै पनि ट्रायंगल सर्कल भित्र राखिदियो भने त्यो सर्कलको जुन रेडियस हुन्छ त्यसलाई क्यापिटल R भनिन्छ अथवा R means radius of circumcircle it is area of triangle ठीक छ ओके यो सँगसँगै अब हेर प्रोपर्टी अफ ट्रायंगल मा जम्मा दुईटा फेज पढ्नु पर्छ फेज 1 र फेज 2 फेज 1 एरिया सम्म जान्छ फेज 2 इन सर्कल र एक्स सर्कल पढ्नु पर्छ र इन सर्कल र एक्स सर्कल सँगसँगै प्रोपर्टी अफ ट्रायंगलका सम्पूर्ण पार्टहरु कोल्याप्स हुन्छ देयरफोर हामी फेज 2 मा जान्छौं है ओके R means circumradius ठीक छ R means circumradius ठीक छ यही सम्बन्धित यसबाट क्वेशन गरौँ न भन्छौ यसो क्वेशन के गर्ने र भन्न A को भ्यालु दिएको हुन्छ B को भ्यालु दिएको हुन्छ C को भ्यालु दिएको हुन्छ अनि डेटा यताउति गरेर सोध्ने त हो नि त्यसले गर्दा सिधै भ्यालु पुट गर्दाखेरि आउने हुनाले यस्ता क्वेशनहरु यहाँ डिस्कस नगरौँ ल इन सर्कल र एक्स सर्कलमा आईओई मा सोधिरहेका सम्भावित तिमीलाई फस्ने क्वेशन्सहरु एउटा दुईटा छन् ती क्वेशनमा जम्प मारौँ ल त्यसमा टाइम किल नगरौँ है त लेख त अब इन सर्कल नेक्स्ट टपिक यसैको इन सर्कल एन्ड एक्स सर्कल इन सर्कल एन्ड एक्स सर्कल राइट ओके अब तिमीले सुन है यहाँ एकजना विद्यार्थीले मलाई के सोधिरहेछ भने
याद गर है एरिया सुन तिमीले के सोधिरहेको छौ भने एकजनाले इक्विलाटर ट्रायंगलको एरिया आदि इत्यादि सोधिरहेको छौ हैन डोन्ट वरी के हेर फर्मुला नगएको के क्वेशन हुन्छ अप्सन हुन्छ नि त्यही अनुसार एनालाइसिस गर न जस्तै जस्तै हेर एरिया अफ ट्रायंगल इक्वल टु 1/2 BC sin A हो के BC sin A अब तिमीले पारामिटर थप्यौ के थप्यौ यदि ट्रायंगल इक्विलाटर ट्रायंगल भयो भने के होला सर if triangle is equilateral so right if triangle is equilateral angle known हुन्छ हैन एरिया अफ ट्रायंगल इक्वल टु 1/2 भयो BC साराका सारा साइड लेन्थ एक आपसमा इक्वल हुन्छ सपोज दिस इज A सँग इक्वल गर्दै B को भ्यालु पनि यो C को भ्यालु पनि यो and hence A into A means A square into sin A means A by कति हुन्छ हेर त A by 2R हो के न sin A means A by 2R भयो this equal to AQ upon 4R एउटा यो आउँदो रहेछ इक्विलाटर ट्रायंगलमा ठीक छ AQ upon 4R आउँदो रहेछ नेक्स्टमा अब यहाँ हेर है एरिया अफ ट्रायंगल के आउँछ धेरै फर्मेटहरु आउँछ के त्यही सोध्दै छौ नेक्स्टमा अब हेर त this equal to 1/2 अब हेर नेक्स्ट फर्मेटबाट गयो भने B पनि A सँग इक्वल छ C पनि A सँग इक्वल छ means A square into sin A means sin इक्विलाटर ट्रायंगलमा 60 डिग्री हुन्छ sin 60 डिग्री भनेपछि कति हुन्छ √3/2 भयो this is √3 into side square upon 4 √3/4 side square यो पनि इक्विलाटर ट्रायंगलको एरिया भयो अर्को एरिया त क्वेशन अनुसार जाऊ के तिमी यही सोध्दै छौ के यही सोध्दै छौ कसरी आए के भन्दै छौ त अप्सनमा हेर के BC sin A भयो सबै sin A means A/2R भयो AQ upon 4R यो पनि भयो इक्विलाटर ट्रायंगलको एरिया नेक्स्ट एरिया अफ ट्रायंगल जुन अहिले हामीले हेर्यौ S minus A S minus B हैन S minus C into S जुन अहिले यो हामीले हेर्यौ this equal to कति हुन्छ under root S अब S minus A S minus B S minus C अब A B C सबै एक आपसमा इक्वल हुन्छ सपोज A राखिदियो A को ठाउँमा A B को ठाउँमा A C को ठाउँमा A राखिदियो यहाँ नै कति भयो S minus A होल क्यूब भयो यहाँबाट कति आउँछ हेर त S minus A होल स्क्वायरबाट S minus A बाहिर तान्यो भने S minus A under root S into S minus A अथवा S minus A हैन under root S into A को ठाउँमा B पनि लेख्दा यसरी एनालाइज आफै गर के सुन आइसोलेट सुन है यसरी आइसोलेट सर आउँछ आइसोलेट ट्रायंगल अनि सेम हो नि तिमीलाई हेर न तिमीलाई आइसोलेट ट्रायंगल भन्दियौ हैन सेम थिङ अब एरिया अफ ट्रायंगल इक्वल टु अंडर रूट S S minus A S minus B S minus C भयो कुनै दुईटा साइड इक्वल हुन्छ नि त हैन भन न सपोज यो इक्वल छ A र B इक्वल छ इफ A इक्वल टु B ठीक छ A इक्वल टु B छ भने कति हुन्छ इट इज S into S minus A whole square into S minus C भयो that is now see S minus A square बाट S minus A बाहिर आयो अंडर रूट के भयो S minus C रूट भित्र जो आइसोलेट ट्रायंगल को एरिया द टु साइड्स आर इक्वल जुन साइडहरु इक्वल हुन्छ हैन मानौ A इक्वल टु B छ इक्वल साइड बाहिर आयो इक्वल साइडको त साइड बाहिर आयो बाकी नट इक्वल साइड रूट भित्रै बस्यो यो अप्सनमा हेर के हेरे अप्सनमा हेर आइसोलेट ट्रायंगलको सबै यो अप्सनमा हेर त्यही आन्सर अघि बढ जुन फर्मेटमा दिएको छ त्यही आन्सर गर्ने मेजर थिङ भनेको 1/2 BC sin A C sin B sin C हो S S minus S minus B S minus C रुट भित्र एरिया र अर्को एरिया मिन्स त्यही हैन ABC अपन 4R हो त्यही तीनटा मध्ये कुनै न कुनै फर्मेटमा दिएको क्वेशन हुन्छ त्यो अप्सन हेर कुनै पनि फर्मुला रट्टा मारेर जानु पर्दैन एरिया अफ ट्रायंगल के तीनटा याद गरे हुन्छ यसैले सपोर्ट गरेर कुनै न कुनै क्वेशन अन द स्पट मिलाइन्छ क्वेशन को फर्मेट हेर त्यसपछि अप्सन हेर कुन एंगलमा क्वेशन दिइराछ सोलुसन कुन एंगलमा जान्छ तिमी निकाल्न सक्छौ ठीक छ यसरी गर्ने ओके यसरी गर्ने है आइसोलेट ट्रायंगल को पनि के हुँदो रहेछ साइड जुन इक्वल छ इक्वल साइड भएको S माइनस इक्वल साइड बाहिर आयो नट इक्वल जुन थर्ड साइड छ त्यो भित्र बसियो यही फन्डा युज गरेर गर्ने र अब लाग्छ क्वेशन र अप्सन हेर अब तिमी अब सल्भ गर्न सक्छौ कि त तिमीलाई डिस्टेन्स दिनु पर्यो इक्विलाटर ट्रायंगल को लेन्थ दिनु पर्यो हैन अथवा केही भन्दिनु पर्यो यसरी गर्ने ओके छोड्दियौ अब है देख इन सर्कल एन्ड एक्स सर्कल लेख यस्तै आउँछ बाबु आउँछ तिमीले लेख्यौ नि r equal to 4r sin A/2 sin त्यो आउँदैछ त्यो इन सर्कलमा हामी त्यही पढ्छौ त्यही लेख्दै छौ त्यहाँ तिमी त्यतातिर हामी जाँदै छौ अब लेख त्यो भयानक इम्पोर्टेन्ट क्वेशन हो त्यो इन सर्कलको क्वेशन हो त्यहाँ हामी जाँदै छौ है जुन तिमीले लेखेको छौ लेख इन सर्कल लेख अब इन सर्कल एन्ड एक्स सर्कलमा फर्स्टमा लेख इन सर्कल लेख है अब एकदम ध्यान दिएर हेर है इन सर्कल लेख
इन सर्कल लेखेको है जम्मा जम्मी आयुमा तीनटा सर्कल पढ्नुपर्छ एउटा सुन है एउटा सर्कमस्क्राइबिङ सर्कल सर्कम सर्कल या सर्कमस्क्राइबिङ सर्कल भनेको कुनै पनि पोलिगन छ या कुनै पनि ट्रायंगल छ त्यसलाई घेरेर जाने जुन सर्कल हुन्छ त्यसलाई सर्कमस्क्राइबिङ सर्कल या सर्कम सर्कल भनिन्छ जसको रेडियस क्यापिटल आर हो एउटा सर्कम सर्कल तिमीले पढ्नुपर्छ दोस्रो इन सर्कल हो तेस्रो एक्स सर्कल हो फर्स्ट सर्कम सर्कल हामीले पढिसक्यौं जसको रेडियस आर हो यसका युजहरु साइन लमा एरियामा विभिन्न ठाउँमा हुन्छ त्यो पनि हामीले हेरिसक्यौं अब इन सर्कल हेर्छौं है त इन सर्कल हेर्ने बित्तिकै तिम्रो धेरै क्वेशन चाहिँ त्यहाँ लेखिरहेको छौ यसको आन्सर पाउँछौ अलिकति म सम्झाउँछु ल यसको मिनिङ के हो इन सर्कल तिमीसँग एउटा सर्कल छ एकदम ख्याल गर है तिमीसँग एउटा सर्कल छ एन्ड सुन है तिमीसँग एउटा सर्कल छ लाइक दैट suppose this is A suppose this is B and suppose this is C right in circle means the circle inside the triangle which touch all the sides the circle inside the triangle for which all the sides are tangent यसरी बनेको सर्कल नै इन सर्कल हो ठीक छ ठिकै हो अब हामी इन सर्कल एक्स सर्कलमा आइसो हेर है सुन है अब नाउ सी सपोज इट इज इन सर्कल ठीक छ इन सर्कलमा र एक्स सर्कलमा जम्मा जम्मै दुईटा रिजल्ट हेरिन्छ एउटा एरिया एनालाइसिस अर्को हाफ एंगल त्यही एरिया र हाफ एंगलबाट क्वेशन यताको उताको यता आउँछ फर्स्टमा हेर है अब यहाँ इन सर्कलमा के म्याथ देखिन्छ त्यतिर हामी जाऊ है त ल यसको लागि सपोज इन सर्कल जुन छ यसको सेन्टर इट इज आई ठीक छ सपोज इट्स सेन्टर इज आई ठीक सपोज जुन इन सर्कल छ यसको सेन्टर आई छ एन्ड लेट इट्स रेडियस इज आर ठीक यसको रेडियस आर छ र सेन्टर आई छ अब यहाँ यो इन सर्कलमा के म्याथमेटिक्स देखा पर्छ त्यही हामी हेर्ने र म्याथमेटिक्समा यति बुझ है इन सर्कल एक्स सर्कलमा दुईटा म्याथ देखा पर्छ एउटा एरिया एनालाइसिस वाला म्याथमेटिक्स अर्को हाफ एंगल वाला म्याथमेटिक्स अब यसमा हेर है फेरि बुझ इन सर्कल तिमीले बुझ्यौ ट्रायंगल भित्र इन सर्कल छ सेन्टर आई छ रेडियस सपोज आर छ अब यहाँ के देखा पर्छ हेर है फर्स्ट एरियामा के देखा पर्छ म्याथमेटिक्स हेर है एरिया एकदम ध्यान देऊ है एरिया अफ ट्रायंगल एबीसी बेस इक्वल टु एरिया अफ ट्रायंगल एबीसी बेस इक्वल टु कति हुन्छ त एबीआई ट्रायंगल एबीआई प्लस ट्रायंगल बीसीआई प्लस ट्रायंगल देखिन्छ हैन ट्रायंगल सीएआई ट्रायंगल एबीसी लाई सिम्पल ट्रायंगल ले तिमी सिम्बलाइज गर्न सक्छौ दिस ट्रायंगल इक्वल टु ABI means half ABI है ना ABI half base means AB into height means a vertex बाट side of perpendicular draw गर by chance circumcircle को radius सँग इक्वल हुन्छ and this is R plus half BCI vertex हैन BCI यसमा के छ base means BC into again height R plus triangle CAI means base CA into R from all this equal to 1 by 2 R common आयो AB plus BC plus CA ख्याल गर है यानी कि area of triangle this equal to 1 by 2 R into AB means है right AB means C को opposite small c plus BC A को opposite small a plus CA B को opposite small b ठीक छ this equal to 1 by 2 R you know that A plus B plus C means perimeter of triangle equal to twice as this and this cancel यहाँबाट कति आयो R equal to triangle upon S यो रिजल्ट कहीं तिमीले देखेको थियौ भने यसरी आएको एरिया एनालाइसिस यही हो सुन है ठीक छ अगेन सी इन सर्कल एक्स सर्कल हामी पढ्छौं इन सर्कल र एक्स सर्कलमा सिर्फ दुईटा पार्ट मात्रै हेरिन्छ दुईटैमा एउटा एरिया एनालाइसिस अर्को हाफ एंगल एनालाइसिस
हामी इन सर्कलमा छौँ इन सर्कलको एरिया एनालाइसिस यही हो अथवा r इक्वल टु एरिया अफ ट्रायंगल पनि यस इन सर्कल ट्रायंगल भित्र इन सर्कल छ जसको रेडियस r छ ठीक छ अब यो r इक्वल टु ट्रायंगल अफ एस निकाल्ने धेरै तरिका छन् त्यतिमध्ये 8 9 10 मा पढेको त्यो समेसन टेक्निकबाट सम्झाइदिएको अर्थात् एबीसी एउटा ट्रायंगल छ एबीसी ट्रायंगल मिन्स एबी हैन छोटो ट्रायंगल बीसीआई अर्को छोटो ट्रायंगल प्लस सीएआई अर्को छोटो ट्रायंगल तीनटा ट्रायंगलको समेसन मिन्स एबीसी एबीसी लाई ट्रायंगल एरिया अफ ट्रायंगल हामीले सिम्बलाइज गर्नु अब दिस इक्वल टु हैन एबीआई मा हेर एबीआई यो छोटो वाला ट्रायंगलको एरिया हाफ इन्टु बेस मिन्स एबी इन्टु हाइट मिन्स भर्टेक्स बाट बेस अफ परपेंडिकुलर ड्रा गर बाइ चान्स यो इन सर्कल को रेडियस नै इक्वल हुन्छ हेन्स इट इज पहिले सेम है प्लस बीसीआई बीसीआई मिन्स यो ट्रायंगल यसमा पनि कति हुन्छ हाफ इन्टु बेस बेस मिन्स बीसी हाइट मिन्स हाफ प्लस सीएआई सीएआई मा पनि कति हुन्छ हाफ इन्टु बेस मिन्स सीए हाइट मिन्स यहाँबाट परपेंडिकुलर ड्रा गर त्यो हाइट गयो फन्डाइयो सबैबाट हाफ आर कमन आयो हाफ आर कमन लिने बित्तिकै एबी प्लस बीसी प्लस सीए बच्यो हाफ आर छँदैछ एबी एबी मिन्स एबी भनेको के हो सी को अपोजिट स्मल सी बीसी हैन बीसी मिन्स ए को अपोजिट स्मल ए एन्ड सीए मिन्स बी को अपोजिट स्मल बी यानी कि हाफ आर ए प्लस बी प्लस सी मिन्स ट्वाइस एस बोथ क्यान्सल आर इक्वल ट्रायंगल अपन एस यो पार्ट यो एरिया एनालाइसिस यही नै हो ठीक छ ओके अब हामी अघि बढौँ है त ल नेक्स्टमा हेरौँ हाफ एंगल नेक्स्टमा हेर है यसैको नेक्स्ट एरिया पार्ट यो ठीक नेक्स्ट यसैको पार्ट नेक्स्ट भनेको द नेक्स्ट थिङ हाफ एंगल वाला रिजल्ट हेर है अनि क्वेशन गरौँ न ठीक हाफ एंगल र एरिया वाला रिजल्ट हेरौँ अनि क्वेशन गरौँ ठीक छ ओके हाफ एंगल को लागि नाउ सी अब धेरै तरिका छ नि हाफ एंगल निकाल्न सबभन्दा सजिलो तरिकाले भनिदिन्छु यहाँ अब यही कुनै एउटा साइडबाट जाउँ सपोज यो ए छ भने ए को अपोजिट कति हुन्छ बीसी ए बीसी इक्वल टु बीसी ठीक छ यानी कि ए इक्वल टु बीसी बीसी मिन्स यसलाई सपोज एक्स गरिदियो बीएक्स प्लस एक्सी यहाँबाट हेर है दिस ए इक्वल टु अब सबै साइडलाई हाफ एंगलमा लैजाऊ सिम्प्लिफाई गर जे आउँछ त्यही रिजल्ट हुन्छ हाफ एंगल एनालाइसिसमा छैन है ट्रायंगलको सेन्ट्रोइड सर्कलको सेन्टर हुँदैन सर अरे मेरो लाल यहाँ हेर सम्झाउँछु है किन तिमी कन्फर्म हुन्छौ त्यो सेन्ट्रोइड होला इन सेन्टर होला सर्कम सेन्टर होला आदि इत्यादि सबै सेम इक्विलेटरल ट्रायंगलमा हुन्छ नि त्यो देखिरहेकोहरुमा हुँदैन जस्तै तिमीले सेन्ट्रोइड र सर्कलको सेन्टर सोधिरहेछौ नि हेर है तिमीसँग यस्तो एउटा आयो ठीक छ ट्रायंगल छ सेन्ट्रोइड भनेको भर्टेक्सबाट अपोजिट साइडलाई बाइसेक्ट गर्ने लाइन खिच्छ भर्टेक्सबाट अपोजिट साइडलाई बाइसेक्ट गर्ने लाइन खिच्छ भर्टेक्सबाट अपोजिट साइडलाई बाइसेक्ट गर्ने लाइन खिच्छ all the medians meet at a point it is centroid it is x1 plus x2 plus x3 by 3 y1 plus y2 plus y3 by 3 थर्ड डाइमेन्सन छ भने z1 plus z2 plus z3 by 3 हुन्छ र यहाँ यसैलाई सेन्टर बनाएर तिमीले कुनै पनि सर्कल खिच्यौ भने त्यो सर्कलले प्रत्येक भर्टेक्सलाई टच गर्नु जरुरी छैन प्रत्येक साइडलाई टच गर्नु जरुरी छैन डिपेन्ड अपन द नेचर अफ ट्रायंगल एन्ड हेन्स सेन्ट्रल अर्कै कुरा हो सर्कम सेन्टर अर्कै कुरा हो इन सेन्टर अर्कै कुरा हो र यो इन सर्कल भित्रको जुन ट्रायंगल छ इन सर्कल एउटा ट्रायंगल भित्रको जुन इन सर्कल छ त्यसको सेन्टर अर्कै कुरा हो सबै एक ठाउँमा ओभरल्याप हुन्छन् सबै एकै ठाउँमा मिल्छन् कति बेला when the triangle is equilateral ठीक छ तर ट्रायंगल त र्यान्डम जे पनि त हुन सक्छ नि एन्ड हेन्स यो केसमा र्यान्डम ट्रायंगल भएको हुनाले सेन्ट्रोइड अथवा भनौं न अब इन सेन्टर एन्ड एंगल बाइसेक्टरको जुन इन सेन्टर भन्छ ती आदि इत्यादि सबै सेन्टरहरु एकै ठाउँमा एउटै पोइन्टमा मिट हुनुपर्ने जरुरी छैन ओके अब हामी अघि बढौँ ल हैन अर्थो सेन्टर भन्ला है अर्थो सेन्टर है कुरा हो ओके ती अर्थो सेन्टर सर्कम सेन्टर आदि इत्यादि है त्यो सबै एउटै कति बेला हुन्छ इक्विलेटरल ट्रायंगलमा यहाँ हेरौँ है त ल पहिला हाफ एंगल एनालाइसिस हेरौँ ल त्यसपछि यसले सपोर्ट गर्ने इन्ट्रेस्टिङ आइयुको एउटा रिपिटेड क्वेशन दिन्छु ठीक छ एउटा रिपिटेड क्वेशन दिन्छु सर एस भनेको के हो एस भनेको के लेख्यो यार एस मिन्स according to trigonometry half perimeterलाई एस भनिन्छ यानी कि a plus b plus c upon 2s लाई s भन्ने चलन छ इन ट्रिगोनोमेट्रीमा ठीक छ हाफ पेरिमिटर ओके अब यहाँ हेर एकदम ध्यान देऊ है हाफ एंगल एनालाइसिसको लागि यहाँ एउटा हामीलाई bx को भ्यालु चाहियो अब यो यसरी जोड्दा केटीकेटीको कति आउँछ देयर आर टु ट्रायंगल्स one triangle this second triangle
for both triangles. These two triangles are congruent. This side equal to this side, common side, दुईटा side equal छ, angle right angle equal छ, and hence triangle congruent. यदि triangle congruent छ भने यो angle equal to यो angle भयो. Overall angle angle B छ भने हामीलाई चाहिएको BX तिरको angle छ किनभने BX लाई हामी half angle मा कन्भर्ट गर्न खोज्दैछौँ. And hence BX तिरको यो angle this equal to B/2 हामी लेख्न सक्छौँ. यतातिरको पनि एंगल B/2 हो, यो पनि एंगल B/2 हो किनभने यो लाइनले बोथ एंगललाई बाइसेक्ट गर्यो. देयरफोर दिस एंगल इक्वल टु B/2. अब यसैमा हेर है tan थीटा को फन्डा लगाउ त. tan थीटा tan B/2 इक्वल टु P/B. P means Ix अपन B, B means Bx हैन. यहाँबाट हेर Bx को भ्यालु कति आयो? Bx इक्वल टु Ix हैन अपन tan हुन्छ 1/10 means cot B/2 यानी कि Ix को मिनिङ के हो? रेडियस अफ इन सर्कल r cot B/2 बुझाए. r cot B/2 अर्थात Bx को भ्यालु कति आउँदो रहेछ? r cot B/2 आउँदो रहेछ प्लस xc सेम फन्डा हैन. xc यहाँ यसरी परपेन्डिकुलर ड्रा गर बोथ कन्भर्जेन्ट हुन्छ त्यहाँबाट xc को भ्यालु आउँछ. सेम फन्डा एप्लाई गर्यो भने r cot C/2 Bx r cot B/2 xc r cot C/2. यसैलाई सिम्प्लिफाई गरेर जाऊ हाफ एंगल वाला रिजल्ट आउँछ जुन बार बार यहाँ क्वेशनमा तिमीले सोधिरहेको छौ. हाफ एंगल भन्ने के हो? सुन, हाफ एंगल भनेको सुन न, हाफ एंगल भन्नाले A/2 B/2 C/2 एंगल ए एउटा पुरा एंगल भयो अपन 2 भन्यो भने एंगलको आधा हो नि हैन हाफ एंगल. यही हाफ एंगल वाला रिजल्ट र एरिया वाला रिजल्ट नै इन सर्कल र एक्स सर्कलमा सोधिन्छ. इन सर्कल र एक्स सर्कलमा हेरिन्छ. यहीबाट आइक्यू यताउति घुमाएर आईओई, इन्डियन एमएससी, केयू, जेई, आईआईटी सम्म सोध्ने क्वेशनहरु यहाँबाट भन्न सोध्छ. ठीक छ? ओके. इन एक्स सर्कलको क्वेशन गर्छौं, बिल्कुल गर्छौं. इन सर्कल एक्स सर्कल क्वेशनहरु गर्छौं. तीमाथि म तिमीलाई डीपीपी पनि दिएको छु. डीपीपी मा योसँग सम्बन्धित धेरै क्वेशनहरु पनि भेट्छौ है त ल. ओके, अब यसैलाई सिम्प्लिफाई गरेर जाऊ. जुन चाहिए हो तिमीले भेट्टाउँछौ. जे यहाँ सोध्दै छु. अब यहाँ हेर है. a इक्वल टु ठीक छ? a इक्वल टु r कमन ध्यान देऊ है. cot B/2 means cos B/2 अपन sin B/2 ठीक छ? यहाँ कति आउँछ? cos C/2 अपन sin C/2 a इक्वल टु r into हैन है. अब एलसीएम के आउँछ हेर त. when you take LCM sin B/2 sin C/2 यहाँ भयो sin B/2 एकदम ध्यान देऊ है. into sin C/2 sin B/2 sin C/2. अब न्यूमरेटर के रहन्छ? sin B/2 cos C/2 plus cos B/2 sin C/2. sin a cos b plus cos a sin b यानी कि के हो? sin a plus b. a means B/2 plus b means C/2. a रिजल्ट भयो न्यूमरेटरमा हैन है. sin B/2 sin C/2 एलसीएम आयो. अब न्यूमरेटरमा sin B/2 cos C/2 sin C/2 cos B/2 न्यूमरेटरमा आइरा. सुन है मिनिङ यही हो. हैन अब यसैमा हेर है. अब यो कति आउँछ? यसैको सिम्प्लिफाई सुन है. यहाँबाट अलबेसी क्रस मल्टिप्लाई गर्दा कति आउँछ? a sin B/2 into sin C/2 हैन. a sin B/2 sin C/2 this equal to r. अब यहाँ हेर है. B/2 C/2 को फन्डा तिमीलाई चाहियो हैन. a B/2 C/2 यसको लागि a plus b plus c equal to pi हमेशा b plus c this equal to pi minus a. b/2 plus c/2 pi minus a/2. यहाँ तिमीले sin लिदियौ. यहाँ पनि sin आउला. sin 90 minus a cos a/2 यानी कि sin b/2 plus c/2 यो फन्डा cos a/2 बन्दियो. ओके, यो cos a/2 यानी कि क्रस मल्टिप्लाई गर्दा a sin b/2 sin c/2 this equal to r cos a/2. यहाँसम्म केही कन्फ्युज छ? आई थिंक केही कन्फ्युज नहोला. सुन है. ओके, अब यहाँ दिस इज a sin b/2 sin c/2. अब हेर है. यसैबाट हेर. यहाँबाट कति आयो? r इक्वल टु a sin b/2
into sin c by 2 into sec a by 2 r को भ्यालु भयो ठीक छ सिमिलरली b को भ्यालु आउँछ c बाट आउँछ गरिरहनु जरुरी छैन है सिमिलरली अब हैन हामी a = bx + xc बाट गयो a को टर्ममा आयो रिजल्ट r को b बाट गयो भने b को रिजल्टमा आउँछ c बाट गयो भने c को रिजल्टमा आउँछ त्यो सिमिलरली लेखिरहनु जरुरी छैन किनभने तीनटैलाई कम्बाइन गरेर भने रिजल्ट एउटै आउँछ त्यसले गर्दा अरु बाँकी लेखिरहनु जरुरी छैन मेजर इन यो इन सर्कलको हाफ एंगलवाला मेजर रिजल्ट यही हो अब आईओई मा के कसरी क्वेशन आउँछ है म आईओई को लागि अलिकति भाँचिरहेको छु आईओई ले के गरिदिन्छ हेर r = a को ठाउँमा 2r sin a लेख्छ 2r sin a into sin b by 2 हेर है sin b by 2 into sin c by 2 sin b by 2 sin c by 2 भयो into कति छ sec a by 2 हेर है it is r ठीक छ and r = 2r into sin a को मतलब कति हो 2 sin a by 2 into cos a by 2 it is sin a into हैन sin a को भ्यालु 2 sin a by 2 cos a by 2 अब नेक्स्ट थिङ sin b by 2 sin c by 2 sec a by 2 sin b by 2 into sin c by 2 into sec a by 2 sec a by 2 cos a by 2 सही भयो r = 4r sin a by 2 into sin b by 2 into sin c by 2 जुन तिमीले बार बार यहाँ सयौं विद्यार्थीहरूले यही सोधेको छ यहाँ आउँछ सर r = 4r sin a by 2 sin b by 2 sin c by 2 कसरी यहाँ लेखिदिनु न गरिदिनु न सर प्लिज भनिरहेको छ यही हो र इन सर्कलमा पढ्ने यति नै हो यति ख्याल गर है प्रुफ यसरी आयो भन्ने सम्झिने डिटेल हेर्नु जरुरी छैन तर फिलिङ जताउनु भन्छ नि फिलिङ सम्झाउनको लागि मैले प्रुफ लेखिदिएको ठीक छ फिलिङको लागि मैले प्रुफ लेखिदिएको यानी कि r = एउटा ट्रायंगल अपन एस नेक्स्ट r = 4r sin a by 2 sin b by 2 sin c by 2 ओके एकजना विद्यार्थीले लेखिरहेछ सर इफ a = 3b c = 4b then the triangle is right a = 3b and c = 4b then the triangle is हेर एकजनाले हेर एउटा तिम्रो साथीले सोधेको छ एउटा कोही यो बुझ्यौ हैन एकछिन है तिम्रोमा हेर a = 3b c = 4b a = 3b and okay a = 3b c = 4b then the triangle is abcd option के भन्यो हैन सुन है यसरी 4r sin a by 2 sin b by 2 sin c by 2 सर दुईटै r र r सेम हैन नो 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 यहाँ हेर न देख्यौ नि r र r को रिलेसन त अलग आयो नि r को भ्यालु यो हेर है तिम्रो एउटा साथीले a = 3b c = 4b सोधिरहेछ है नाउस है व्हाट इज द नेचर अफ ट्रायंगल सोधिरहेछ यो हेर है r भन्नाले कुनै पनि ट्रायंगल छ हैन यहाँ देखु छ है कुनै पनि ट्रायंगल छ ट्रायंगल यसरी घेर्ने एउटा सर्कल छ भने त्यो सर्कलको सर्कमको रेडियस क्यापिटल r र कुनै पनि ट्रायंगल छ त्यो ट्रायंगल भित्र एउटा सर्कल यसरी बसेको छ प्रत्येक साइडलाई टच गरेर बसेको छ भने त्यो इन रेडियस भयो इन सर्कल त्यसको रेडियस स्मल यसरी गर्ने ठीक हो मिनिङ यो अब यहाँ हेर है अब a = यहाँ केही कन्फ्युज छ एक सर्कल हाम्रो जान्छ डेरिभेसन बुझिन सर ओके अब यसरी आयो भन्ने बुझ्ने हैन हाफ एंगलमा बुझिहाल्नु लागेको त्यसपछि यसरी गर्ने हो अघि स्क्रिनशट पनि लिहाल्यो होला तिमीसँग एउटा ट्रायंगल थियो हैन तिमीसँग एउटा ट्रायंगल थियो अब हामीले के गर्यो a = bx + xc गर्यो bx मिन्स कति आएको थियो bx मिन्स हैन r10 b by 2 x मिन्स r10 c by 2 आएको थियो r कमन 10 b by 2 10 c by 2 भयो तिमीबाट सिम्प्लिफाई गर्दै गर्दै सबै कुराहरु आएको त है ओके यो पार्टले छोड्दियौ यहीसँग सम्बन्धित एउटा म क्वेशन उठाउँछु है त ल ओके यहाँ तिम्रो एउटा साथीले क्वेशन सोधेको छ a = 3b c = 4b द ट्रायंगल इज अब यहाँ हेर न फर्स्ट a = 3b सोधेको छ हैन नेक्स्ट कति छ हेर त c = 4b सोधेको छ यहाँबाट कति आउँछ b = a/3 आयो यहाँबाट कति आयो c = कति आउँछ
यहाँ है सी इक्वल टु कति आउँछ ल यहाँबाट बी इक्वल टु कति आउँछ c/4 आउँछ हैन b इक्वल टु a/3 आयो b इक्वल टु a/3 आयो by the same way b इक्वल टु यहाँबाट b इक्वल टु c/4 आयो बोथ एक आपसमा इक्वल छन् यानी यो पनि b भयो यो पनि b भयो a/3 दिस इक्वल टु c/4 आयो हैन यसैबाट एनालाइसिस गरे के यो तिमीलाई दिएको छ हेर है एकजना विद्यार्थीले यहीसँग इन सर्कलमा हेर एउटा तिम्रो एउटा साथीले सोधेको छ हैन b इक्वल टु a/3 भयो यहाँबाट b इक्वल टु c/4 आयो दुईटालाई कम्बाइन गर्यो भने a/3 इक्वल टु c/4 भयो अब हामीलाई थाहा छ यहाँ है हामीलाई के थाहा छ तिमीलाई भन न अब कुनै पनि जुन ट्रायंगल हुन्छ एउटा ट्रायंगल हुन्छ हैन a + b + c दिस इक्वल टु कति हुन्छ पाइ हुन्छ हैन यहाँबाट तिमीलाई थाहा छ a मीन्स 2r sin a भयो हैन अब सुन है याद गर है a + b + c इक्वल टु पाइ b + c दिस इक्वल टु पाइ माइनस a हुन्छ ठीक sin b + c इक्वल टु sin पाइ माइनस a हुन्छ अब यहीँबाट भ्यालु हाल्दिनु क्या जस्तै b मीन्स 2r sin b भयो a मीन्स 2r sin a भयो हैन b मीन्स 2r sin b भयो c मीन्स 2r sin c भयो यहीँबाट अघि बढ्नु तिम्रो यति स्क्वायर इक्वल टु a स्क्वायर + b स्क्वायर को फन्डा आयो भने राइट एंगल ट्रायंगल भयो कुनै पनि दुईटा साइड इक्वल आइदियो भने अथवा दुईटा एंगल इक्वल आइदियो भने त्यो के हुन्छ आइसोसेलेस ट्रायंगल भयो र यसैबाट अघि बढाउनु ल यहीँबाट अघि बढाउनु र साइडको रिलेसन हाल्नु यहीँबाट अघि बढाउनु र साइडको रिलेसन एकपल्ट हेर्नु अर्थात् b को ठाउँमा 2r sin b a को ठाउँमा 2r sin a c को ठाउँमा 2r sin c b को ठाउँमा 2r sin b राखिदिनु त्यहाँबाट कुन रिजल्ट आउँछ सिम्प्लिफाई गरेर जाँदाखेरि एंगल दुईटा इक्वल आयो भनेदेखि आइसोलेस ट्रायंगल भयो तीनटै इक्वल त आउँदै आउँदैन यो अनुसार हैन त्यस अनुसार हेरेर ल भएन भने म तिमीलाई फेरि लेख्दिनु भएन भन्नु गर्दिनु है त ल यो तिम्रो साथीले सोधेको छ है ओके कोसाइन ल साइन ल धेरै एंगलबाट यसलाई टच हुन्छ इफ एउटा क्वेशन लेख त सबैको लागि यो होमवर्कको रूपमा लेख है तिम्रो एउटा साथीले सोधेको छ मैले तरिका अलिकति भन्ने इफ a इक्वल टु 3b एन्ड c इक्वल टु 4b देन द ट्रायंगल इज एबीसीडी अप्सन हैन हेर ट्रायंगल डजन्ट एक्जिस्ट धेरै कुराहरू छ के तिमीले सिकिरहेछौ हैन एकपल्ट हेर तिमीलाई थाहा भइहाल्छौ नि a इक्वल टु 3b c इक्वल टु 4b छ भने व्हाट इज द ट्रायंगल ट्रायंगलको बारेमा एउटा लेख्नु त तिमीले भनिरहेछौ अब ठिकै छ तिमीले हैन अब सोधिहाल्यौ है अब यहाँ हेर न कुनै पनि ट्रायंगलमा अलग बुझ है a इक्वल टु 3b छ c इक्वल टु 4b छ हैन सपोज तिमीले हेर है यो फन्डा युज भएर कुनै पनि ट्रायंगलका लागि अब यसमा अर्को पनि एउटा पार्ट भनिदिन्छु है तिमीले आन्सर निकालिसक्यौ डजन्ट एक्जिस्ट पनि भनिरहेछौ हेर है हैन डजन्ट एक्जिस्ट पनि भनिरहेछौ ठीक छ कोसाइन ल लगाएर पनि हेरौँ न सर भनिरहेछौ हैन जसरी गर तिमीले चाहिँ के भनिरहेछौ भने कोसाइन ल गरौँ सर cos a इक्वल टु b स्क्वायर प्लस a स्क्वायर माइनस a स्क्वायर अपन ट्वाइस bc हुन्छ सबैलाई हैन एउटै खण्डमा लगाइदिए साइन लबाट पनि आउँछ कोसाइन लबाट पनि आउँछ के यो टेस्ट गर ल जस्तै cos b इक्वल टु c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर अपन ट्वाइस c सबै छ नि हैन तिमीलाई सबैलाई इन टर्म्स अफ c मा राखिदेऊ न हैन जस्तै b a को फर्ममा छ हैन सबैलाई c को फर्ममा राखे पनि हुन्छ b लाई पनि c को फर्ममा c एजिटिभ छ c b लाई पनि c को फर्ममा a लाई पनि c को फर्ममा जस्तै यहाँ जुन छ नि कुनै एउटा ल्याऊ के जस्तै अब यहाँ तिमीले यसैबाट हेर है तिमीलाई कसरी गर्ने म तरिका भनिदिन्छु तिमीले फेरि गर्दिनु न सर यही भनिदिनु न भन्न थाल्यौ म सम्झाइदिन्छु है त यसलाई सल्भ गर्ने तरिका तीनटा साइडको बारेमा तीनटा साइडको रिजल्ट दिएको छ तीनटा साइडको रिलेसन दिएको छ ट्रायंगल बारेमा सोधेको छ जब तीनटा साइड दिएको छ भने कोसाइन लले पनि साइन लले पनि सपोर्ट गरिहाल्छ त्यति भन्दै कोसाइन ल ठिकै होला हैन cos a को भ्यालु b स्क्वायर c स्क्वायर माइनस a स्क्वायर अपन ट्वाइस bc cos b इक्वल टु c स्क्वायर प्लस a स्क्वायर माइनस b स्क्वायर अपन ट्वाइस c त्यस्तै cos c इक्वल टु a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन ट्वाइस ab आउँछ हो हैन अब यसैमा हेर त सबैलाई c को फर्ममा लगिदेऊ न a इक्वल टु कति आउँछ 3c/4 आउँछ हैन बाइ द सेम यहाँबाट a इक्वल टु 3c/4 आउँछ एन्ड b इक्वल टु कति आउँछ b इक्वल टु c/4 आउँछ यही त छ नि हैन b इक्वल टु c/4 c एजिटिभ अब कुनै ठाउँमा गए पनि हुन्छ क्या c एजिटिभ छ अब जुनबाट गए पनि हुन्छ cos a बाट पनि गए हुन्छ cos a this इक्वल टु b स्क्वायर मीन्स c/4 स्क्वायर c स्क्वायर हेर है c स्क्वायर मीन्स c स्क्वायर c/4 स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर हैन a को भ्यालु जुन छ नि a को भ्यालु कति छ हेर त a को भ्यालु 3c/4 3c/4
स्क्वायर अपन ट्वाइस बीसी, बी को भेल्यु राख, सी को भेल्यु राख, न्युमेरेटर डिनोमिनेटरबाट सीसी क्यान्सल हुन्छ, सी काटिन्छ हो किन? सुन सीसी काटिन्छ। यहाँबाट हेर cos a को पार्टिकुलर भ्यालु सुन है, cos a को सपोज 2 देखि उता आयो होला हैन, जस्तै मान न 5/3 आयो भने सपोज cos a को भ्यालु के हुन्छ 1 भन्दा सानो नै हुन्छ, 1 भन्दा ठुलो हुँदैन। यहाँबाट यदि रिजल्ट 1 भन्दा ठुलो आयो भने द ट्रायंगल डजन्ट एक्जिस्ट गर्दैन। यदि यहाँबाट cos a निकाल्यो, cos b निकाल्यो, cos c निकाल्यो, यहाँबाट cos b आउँछ, यहाँबाट cos c आउँछ, कुनै पनि दुईटा भ्यालु सेम आइरहेछ भने एंगल सेम आइदियो, एंगल सेम मिन्स आइसोसेलेस ट्रायंगल हुन्छ। तीनटै इक्वल आयो भने इक्विलेटरल ट्रायंगल हुन्छ। यसरी गर्ने क्या यो। ठीक है, तरिका यो हो क्या। cos a इक्वल टु 1 भयो भने कति आउँछ हेर, यहाँबाट तिम्रो हैन cos a इक्वल टु 1 आइदियो भने a को भ्यालु कति हुन्छ हेर त, 0 डिग्री भयो। पाइमा त हैन, a को भ्यालु 0 भयो। जब a को भ्यालु 0 डिग्री हुन्छ होइन, एंगल a इज 0 डिग्री, cos a इक्वल टु 1 0 डिग्रीमा हुन्छ। एंगल a 0 डिग्री मिन्स द ट्रायंगल के हुन्छ, द ट्रायंगल रिप्रेजेन्ट्स स्ट्रेट लाइन अथवा त्यो टेन्स टु स्ट्रेट लाइन आइदिन्छ। यसरी नै अप्सन हेर्नु के कुन फन्डामा छ, डजन्ट एक्जिस्ट छ अथवा स्ट्रेट लाइन छ। यो तरिका यो है सल्भ गर्ने। यो तिमीले बार बार यो क्वेशन सर यही गरिदिनु, प्लिज यही गरिदिनु, 3-4 पल्ट गरे भएन भनिरहेछौ नि, हो यही हो। अब तिम्रो साथीले भने सर यसरी गर्दा cos a इक्वल टु 1 आयो, cos a इक्वल टु 1 मिन्स a को भ्यालु कति आउँछ, a 60 आउँछ भनेको छ। कति छ हेर, तरिका त्यो। cos a इक्वल टु 1 आयो भने a इक्वल टु 0 डिग्री, a इक्वल टु 0 डिग्री को अर्थ हो कुनै पनि ट्रायंगल a मा कुनै पनि एंगल 0 डिग्री हुन्छ भने यो एंगल के हुन्छ, फ्ल्याट हुन्छ, लाइन प्यारलल आउँछ। यति बेला ट्रायंगल एप्रोचेस टु स्ट्रेट लाइन हुन्छ। अप्सन हेर। र cos a इक्वल टु 5/3 1 भन्दा बेसी आइदियो भने होइन, cos a इज मोर देन 1 ट्रायंगल डजन्ट एक्जिस्ट हुन्छ। र अब यो तीनटै निकाल। cos a को भ्यालु सपोज 1/2 आयो, और cos b को भ्यालु 1/2, cos c को भ्यालु 1/2 आयो भने इक्विलेटरल ट्रायंगल हुन्छ। अब यो तरिकाहरु हेर्नु ल, गर्ने तरिका यो हो। छोड यसमा ज्यादा समय खेल्न है। तिमीले होमवर्क भन्दै थिए र पनि प्लिज सर लेख्यो हैन। 2 आउँछ, कोही 1 आउँछ भने हेर ल। अब त्यो भ्यालु राख, न्युमेरेटर डिनोमिनेटर सबै सीसी अथवा ए अथवा बीबी जुनमा लगे पनि काटिन्छ। काटिसकेपछि जस्तो मैले सी मै कन्भर्ट गरेँ नि हैन, काटिन्छ। काटेपछि अब जुन फन्डा आउँछ त्यसरी जान्यो। यसमा cos b इक्वल टु 4 आउँछ लेख्यो। cos b इक्वल टु 4 मिन्स सरी दोस्त हैन, तिमीले b बाट एउटा तिम्रो साथी b बाट गएछ, cos b इक्वल टु 4 आएछ, cos b इक्वल टु 4 देख्नेबित्तिकै एसडी यानी कि सरी दोस्त हैन, त एक्जिस्ट गर्दैन सरी दोस्त। ओके, यसमा धेरै लम्बे तान कुरा नगरौँ है। अब क्वेशन लेख त। अब मैले इन सर्कल पढाएँ नि हैन, इन सर्कलसँग सम्बन्धित एउटा क्वेशन दिन्छु ल। cos a इन्टु cos b, सर cos a पारामिटर थप्छौ यार, सुन है। cos a cos b cos c, सुन है सर, सबका सब 1 आयो भने के गर्ने छ? cos a पनि 1 आयो, cos b पनि 1 आयो, cos b पनि 1 आयो। तिमी त कमाल गर्दियौ। किन कमाल गर्दियौ? cos a 1 cos b 1 cos c 1। यसको मतलब तिमीले मलाई सोधिरहेछौ सर प्रत्येकमा 0 डिग्री 0 डिग्री 0 डिग्री आयो, यसको अर्थ त कमालै हो नि त सर, हैन? इक्विलेटरल ट्रायंगल हुनु पर्ने, किन सबका सब सेम भ्यालु आइदिन्छ। अब cos a इक्वल टु 1 आयो भने 0 देखि 180 हुन्छ ट्रायंगलको एंगल हैन। एउटा एंगल यो भयो, अर्को एंगल b यस्तो भयो, अर्को एंगल c यस्तो भयो। एंगल a के हुन्छ, एंगल a पनि एबीसी मा हेर न हैन, एबीसी त यस्तै हो नि। यसरी आउँदाखेरि यो पनि फ्ल्याट भयो, b पनि फ्ल्याट, c पनि फ्ल्याट। अल आर एप्रोचिङ कुनै एउटा एंगल 0 हुने बित्तिकै cos a cos c मा नजाउनु। कुनै एउटा यसको भ्यालु 1 अथवा यसको भ्यालु 1 अथवा यसको भ्यालु 1, कुनै एउटा 1 आउने बित्तिकै त्यो ट्रायंगल एप्रोचेस टु स्ट्रेट लाइन भनौँ न हैन। लिमिट लेख्छौ नि हैन, थीटा टेन्ड्स टु 0 हैन, आउँछ नि हैन, लिमिट थीटा टेन्ड्स टु 0 भने जस्तै ए एंगल a एप्रोचेस टु कति भयो, 0 भयो। cos a 1 त एप्रोचेस टु 0, b एप्रोचेस टु 0, c एप्रोचेस टु 0 means on this case all approaches to 0 means the triangle approaches to straight line। ठीक छ, यसमा धेरै नगरौँ ल। लेख क्वेशन आइबी गरेर क्वेशन गर्नु छ, यसमा धेरै नगरौँ के हैन, त्यो सकिहाल्यो। लेख क्वेशन लेख त। आइबी है, लेख आइबी रिपिटेड है। र अहिले जति पनि विद्यार्थीहरु छौ एकदम सिरियस हुनु। तिमीहरु मध्ये कसै न कसैलाई यो क्वेशन पर्छ है, कसै न कसैलाई यो क्वेशन तिमीलाई पर्छ है, ख्याल गर। इफ टु साइड्स को सम थर्ड साइड भन्दा लेस हुनु पर्यो नि भइहाल्यो नि। दुईटा साइड को सम थर्ड साइड भन्दा लेस हुनु पर्छ
त्यो भएन भनेदेखि धेरै तरिका छन् के एनालाइज गर्ने हैन h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर पनि छ दुईटा साइडको सम जस्तै यो चाहिँ दुईटा साइडको सम थर्ड साइडभन्दा सानो हुनु पर्यो भन्ने चाहिँ PNC मा लाग्छ क्या जस्तै 1 2 3 4 यसबाट हाउ मेनी ट्रायंगल्स आर पोसिबल भन्ने हुन्छ के यस्तो कुनै पनि तीनटा है तीनटा चारवटा पाँचवटा दिएका छन् साइडहरु हैन यसरी साइड दिएका छन् प्रत्येक साइडको लेन्थ एउटाको 1 सेन्टिमिटर 2 सेन्टिमिटर 3 सेन्टिमिटर 4 सेन्टिमिटर यस्तो यस्तो छ भने हाउ मेनी ट्रायंगल्स आर पोसिबल भन्यो भने 1 सेन्टिमिटर 2 सेन्टिमिटर 3 सेन्टिमिटर भएको अब यसबाट ट्रायंगल बन्छ कि बन्दैन हेर्ने जस्तै दुईटा साइड हैन 2 + 1 कुनै पनि दुईटा साइडको सम थर्ड सँग इक्वल छ भने यहाँ ट्रायंगलले बनेन 1 2 3 उठाउ ट्रायंगलले बनेन 1 2 4 कुनै पनि दुईटा जोड्दाखेरि थर्ड भन्दा ठुलो बन्छ हेर है 4 + 2 थर्ड भन्दा ठुलो हुन्छ 2 + 1 थर्ड भन्दा ठुलो हुन्छ यहाँबाट ट्रायंगल बन्यो हैन जस्तै अब 2 3 4 लेख 2 3 4 अब यसमा यहाँ आएर 2 3 4 मा के हुन्छ हेर त 2 + 2 5 हुन्छ थर्ड भन्दा तिन ठुलो बन्छ एन्ड हेन्स 2 3 बाट बन्दै बन्दैन एउटा 1 2 4 बाट बन्दै रहेछ हाउ मेनी ट्रायंगल्स आर पोसिबल फ्रम द लाइन्स अफ लेन्थ 1 2 3 4 दियो भने एउटा कुन आउँदो रहेछ 1 2 4 बाट मात्रै बन्दै रहेछ अब 1 2 4 मा जताततै साइड राख्न सक्छु हैन अब यो पार्ट छोड्दिउँ यो परम्युटेसन कम्बिनेसन आउँछ यो छोड्दिउँ लेख लेख फर एनी ट्रायंगल ABC लेख फर एनी ट्रायंगल ABC लेख फर एनी ट्रायंगल ABC हैन तिमीले सोध्दैन अहिको क्वेशनमा एंगल ननिकाले पनि डाइरेक्ट यसरी आउँछ साइड कम्पेयर गरेर मैले साइड कम्पेयर नगरिकन एंगल किन लेखाइदिएको भने हमेशा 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 साइड कम्पेयर गर्ने वाला क्वेशन आउन सक्छ एंगलबाट जम्प मार्नु पर्ने क्वेशन आउन सक्छ त्यही भएको हुनाले प्यारेलल फर्म कोसाइनबाट तिमीले सम्झाइदिनु भयो है त ल ओके लेख फर एनी ट्रायंगल ABC द भ्यालु अफ द एक्सप्रेसन लेख द भ्यालु अफ द एक्सप्रेसन 1 + cos A + cos B + cos C the value of the expression 1 + cos A + cos B + cos C is option A 2 + r/r option B 1 + r/r option C 2 + R by small r and option D 2 + R small r गर यो असाध्यै इम्पोर्टेन्ट क्वेशन है इन सर्कलबाट जेनरली यस्ता क्वेशनहरु फसिरहेका छन् तिमीहरु मध्ये कसै न कसैलाई यो मोडल क्वेशन आउन सक्छ म सम्झाउँछु हेर 1 + हेर है 1 + according to 9 10 class cos A + cos B + cos C को भ्यालु कति हुन्छ 1 + 4 sin A by 2 into sin B by 2 into sin C by 2 सुन है cos A + cos B + cos C 1 + हैन cos A + cos B + cos C means 1 + 4 sin A by 2 sin B by 2 sin C by 2 1 + 1 2 2 + 4 sin A by 2 into sin B by 2 into sin C by 2 हैन अहिले भर्खर तिमीले हेर्यौ 4r sin A by 2 sin B by 2 sin C by 2 भर्खर तिमीले अहिले हेर्यौ प्रुफ पनि गर्यौ 4r sin A by 2 into sin B by 2 into sin C by 2 this is called small r यहाँबाट कति आउँछ हेर sin A by 2 sin B by 2 sin C by 2 हैन 1 + अथवा 4 भनौं न 4 sin A by 2 sin B by 2 sin C by 2 this is equal to r by r 2 plus 4 into डाइरेक्ट भ्यालु राखे पनि होइन sin A by 2 sin B by 2 sin C by 2 यहाँ लेखि r upon 4r this and this cancel that is 2 plus r by r हेरै एकदमै इम्पोर्टेन्ट ख्याल गरे यो मोडल क्वेशन अति इम्पोर्टेन्ट है 2 plus r by r ओके यसलाई यहाँ कहिले काहीँ
cos 2a plus cos 2b plus cos 2c देला कहिले काहीँ cos square a by 2 plus cos square b by 2 plus cos square c by 2 देला sin square a by 2 sin square b by 2 sin c square c by 2 देला यसको लागि ओके तिमीले जेनरली r र r मा के ठुलो हुन्छ के सानो हुन्छ लेख्यौ हेर न r र क्यापिटल r मा हैन अब हेर न कुनै पनि ट्रायंगल छ सबैलाई घेरेर जाने के हुन्छ क्यापिटल r भयो अनि यसलाई त्यो डाउनमा बस्ने के हो स्मल r भयो एन्ड जेनरली r त के हुन्छ r भन्दा ठुलो त भइहाल्यो हैन बाहिरपट्टि बसेको हुन्छ यसरी आउने ओके यो पार्ट छोड्दियौ ल स्मल r र क्यापिटल r मा कुन सानो कुन ठुलो हुन्छ जेनरली त्यो लेखेको हुनाले मैले एन्सर दिएको अब यहाँ हेरौँ है त ल ओके नाउ सी अब यो डाइरेक्ट रिजल्टको लागि सुन है अब यो सक्यो के पार्ट डाइरेक्ट रिजल्टको लागि cos a plus cos b plus cos c cos square a by 2 cos square b by 2 cos square c by 2 sin square a by 2 sin square b by 2 sin square c by 2 को रिजल्ट होला 10a plus 10b plus 10c equal to 10c होला यसलाई कन्डिसनल आइडेन्टिटीज भनिन्छ र अगाडि मैले भने नि त्यो जुन भाइ थियो हैन त्यो डीपीपी टाइप गर्ने उसले पनि आफ्नो युट्युबमा आएर कन्डिसनल आइडेन्टिटीज भनेर राखिदिएको छ र डाइरेक्ट तिमीले यहाँबाट त्यो कन्डिसनल आइडेन्टिटीज यसका डाइरेक्ट रिजल्ट त्यहाँबाट पनि हेर्न सक्छौ यो प्रुफ गरिरहनु जरुरी छैन 9 10 मा गरेको कुरा हो अर्थात् तिम्रो बेसिक म्याथ छ भने त्यो प्रोपर्टी अफ ट्रायंगल भन्दा अगाडि पनि कन्डिसनल आइडेन्टिटीजका रिजल्टहरु जुन 11 क्लासमा पढ्नु पर्दैन भनेर राखिदिएको छ र तिम्रो अरु म्याथहरु छ भने पनि त्यो बेसिकमा कन्डिसनल आइडेन्टिटीज 11 क्लासमा कन्डिसनल आइडेन्टिटीज भनेर राखिदिएको छ ती हेर्नु र पीए को बुकमा पनि मलाई लाग्छ कन्डिसनल आइडेन्टिटीज भनेर यसबाट डाइरेक्ट आउने रिजल्टहरु राखिदिएको छ त्यो याद गर्ने है किनभने एक्जाममा cos c plus cos d गर्ने अनि हैन 2 cos c plus d by 2 गर्ने फेरि यसको फर्मुला लगाउने कमन तान्ने अन्तिममा यो रिजल्ट प्रुफ गर्ने अनि भेल्यु निकाल्ने यसरी नै हामीले सिक्दैन यसरी गर्ने बुझ्यो हैन अब डीपीपी को लागि त मैले भनेको थिएँ नि हैन र युट्युब च्यानल नै मारे अवय a b h a y a अवय क्वान्टम q u a n t u m क्वान्टम युनिभर्स है यहाँबाट डीपीपी हेरेर ल ओके त्यहाँबाट हेर्नु है त ल त्यहाँ पाइहाल्छु मेरो च्यानल हैन है फेरि तिमीहरुको लागि एउटा सानो भाइले टाइप गर्दै छ नोट छ पढ्नेले उसैले म भलन्टियर गरिदिन्छु हेल्प गरिदिन्छु सर भन्यो उसले केही पाएको हैन तर तिम्रो लागि फाइदा हुन्छ त्यहाँ हेर्नु है त ल कन्डिसनल आइडेन्टिटी एन्ड दिस मच फर टुडे फेरि अरु क्लासबाट पढौँला अरु क्लासमा भेटौँला र अरु क्लासमा हामी एक सर्कल